राधे राधे। सनातन धर्म को बारे में इस अघि हामीले यही बुझ्यौं कि सनातन धर्म नित्य अविनाशी धर्म को नाम हो। धर्म को अर्थ हो धारण गर्नु, जसलाई धारण गर्नाले सात्विक गुण को वृद्धि हुन्छ र अन्तत्व गत्वा परमानंद को प्राप्ति हुन्छ, त्यसैलाई सनातन धर्म भनिन्छ। सनातन धर्म को अब हामी अर्को परिभाषा पनि गर्न सक्छौं। यस अघि जे जति हामीले सम्झ्यौं बुझ्यौं त्यस अनुसार सनातन धर्म हो आनंद चाहनु। जसरी आगो को धर्म हो जलाउनु, ताप दिनु, प्रकाश दिनु, जुन कहिले पनि परिवर्तन हुन सक्दैन, त्यसैगरी जीव मात्र को धर्म हो आनंद चाहनु, आनन्दकै निम्ति प्रयत्नशील रहनु। यो कहिले पनि परिवर्तन हुन सक्दैन। हिजो पनि थियो यही धर्म, आज पनि छ यही धर्म र भोलि पनि रहनेछ यही धर्म। अर्थात अनंत मात्रा को प्रतिक्षण बढ़दै जाने, सधैं रहिरहने आनंद चाहनु नै सनातन धर्म हो। त्यसैले सनातन धर्म को व्याख्या को क्रममा यहाँहरूलाई याद होला जुन प्रश्न लिएको थियो, त्यो प्रश्न हो म के चाहन्छु र त्यो कसरी प्राप्त हुन सक्छ। यही प्रश्न को उत्तरमा हामीले बुझ्यौं कि म अनंत मात्रा को प्रतिक्षण बढ़दै जाने, सधैं रहिरहने आनंद चाहन्छु, अर्थात आनंद चाहन्छु। यही आनंद नै सनातन धर्म हो। म आनंद चाहन्छु, त्यो पनि आनंद चाहन्छ, ऊ पनि आनंद चाहन्छ, सबैजना केवल आनंद चाहन्छन्, प्रतिक्षण चाहन्छन्। शास्त्र भन्दछ नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। गीता 3:5 भगवानले बताउनु भयो कि जीव एक क्षण को लागि पनि अकर्मा रहन सक्दैन, निरन्तर केही न केही गरिरहन्छ। यहाँले भन्नु होला यदि मैले खाटमा सिरेक ओढेर निदाएँ सुतेँ भने अहिले त मैले केही पनि गरिराखेको छैन। त्यसो होइन, त्यो पनि एउटा कर्म हो। हेर्नुस्, शास्त्रीय दृष्टिकोणले अझ भन्नुपर्दा शरीरले हामी के गर्छौं त्यसको कुनै पनि हिसाब किताब हुँदैन। मनले हामी के गर्छौं त्यसैको हिसाब किताब हुन्छ। शास्त्र भन्दछ मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो। साट्यायनी उपनिषद को पहिलो मंत्र, मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो। ब्रह्मबिन्दु उपनिषद को दोस्रो मंत्र, यही मंत्र त्रिपुरा तापिन्युपनिषद में पनि छ 5:6। यही मंत्र विष्णु पुराण में पनि छ 6:7:28। यही मंत्र नारद पुराण में पनि छ 1:47:4। यही मंत्र पंचदशी में पनि छ 11:117। अर्थात बंधन मोक्ष का गोविंद राधे, कारण एक मात्र मन है बता दे। हामी शरीरले इन्द्रियले के गर्दछौं त्योसँग कुनै पनि मतलब छैन, मनले के गर्दछौं त्यसैसँग मतलब छ। शास्त्रमा बन्धन र मोक्षको एकमात्र कारण मनलाई बताइएको छ र यो मन यस्तो मसिन हो जुन एक क्षण पनि अकर्मा रहन सक्दैन। केही न केही मनले गरिराखेको हुन्छ, सोचिराखेको हुन्छ। मनको प्रत्येक संकल्प कर्म हो र हामीले चर्चा गरिसक्यौं कि प्रत्येक संकल्प मनले केवल आनन्दको निम्ति गर्दछ। त्यसैले यहाँ बताउन खोजिएको कुरा हो कि हामी नित्य निरन्तर कर्म गर्दछौं, प्रयत्न गर्दछौं। के को लागि? आनन्दको लागि। अनादिकालदेखि निरन्तर प्रयत्न गरेर पनि आजसम्म त्यो वास्तविक सुख मिलेन। किनकि हामीलाई थाहै भएन कि वास्तविक आनन्द केलाई भनिन्छ र वेदको सहायताद्वारा हामीले यही बुझ्यौं कि त्यो वास्तविक सुख भगवान हुनुहुन्छ। भगवानमा सुख छ यसो होइन, भगवान नै आनन्द हुनुहुन्छ।
हेर्नुस् भगवानको शरीर पनि आनन्दले बनेको हुन्छ। जस्तै हाम्रो शरीरमा शरीर र आत्मा यसमा भिन्नता छ। हाम्रो सन्दर्भमा देह र देहीमा भिन्नता छ। देह शरीर हाम्रो पंच महाभूतको शरीर हो। आत्मा दिव्य नित्य चेतन तत्व हो। तर भगवानको सन्दर्भमा देह र देहीमा केही पनि भेद छैन। भगवान नै आनन्द हुनुहुन्छ। भगवानको शरीर पनि आनन्दले बनेको हुन्छ। त्यसैले तुलसीदासजी महाराजले भन्नुभयो चिदानन्दमय देह तुम्हारी। रामचरितमानस भगवान रामको शरीर चिदानन्दमय छ। आनन्द नै आनन्दले बनेको हुन्छ। शरीर मात्रै होइन, यहाँहरूलाई बताऊँ जुन भगवानको धाम हामी सुन्दछौँ वैकुण्ठ गोलोक इत्यादि, त्यो पनि पंच महाभूतले बनेको हुँदैन। त्यो पनि दिव्य हुन्छ। आनन्द नै आनन्दले बनेको हुन्छ। भगवान श्री कृष्णकै स्वरूप हो भगवानको धाम पनि। त्यहाँ यहाँको सूर्य जान सक्दैन। न तद् भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। भगवानले गीतामा बताउनु भयो, गीता 15:6 यो बताउनु भयो कि यहाँको जुन सूर्य हो, यहाँको जुन चन्द्रमा हो, त्यो भगवानको धाममा जान सक्दैन। न तत्र सूर्यो भाति न चन्द्र तारकम। श्वेताश्वतरोपनिषद 6:14 वेदले पनि यही बतायो। भगवानको धाममा भगवान नै सूर्य बन्नुहुन्छ, भगवान नै चन्द्रमा बन्नुहुन्छ, भगवान नै त्यहाँको जमिन वायु सबै भगवान नै बन्नुहुन्छ। त्यसैले त्यहाँको कण कणलाई देखेर अनन्त आनन्द मिल्दछ। ब्रज की रेणु रेणु लखी चिन्मय। प्रेम रस मदिरा त्यहाँको प्रत्येक कण कणमा अनन्त आनन्द हुन्छ। किनकि भगवान नै भगवानको धाम बन्नुहुन्छ। आनन्दले नै बनेको हुन्छ भगवानको धाम। अस्तु यहाँ बताउन खोजिएको कुरा यही हो कि भगवान नै आनन्द हुनुहुन्छ। भगवान आनन्द नै आनन्दले बन्नु भएको हुन्छ। आनन्दकै मूर्ति हुनुहुन्छ भगवान। अब बुझ्नुस् कि हामी आनन्द किन चाहन्छौँ। भगवान आनन्द हुनुहुन्छ यति त हामीले बुझ्यौँ, वास्तविक आनन्द। भने हामी त्यो आनन्द किन चाहन्छौँ। योभन्दा अघि पनि एउटा श्रृङ्खलामा एउटा विद्यार्थीलाई प्रश्न गरिएको थियो, तिमी के चाहन्छौ। विद्यार्थीले उत्तर दिँदै गयो, म परीक्षामा उत्तीर्ण हुन चाहन्छु। किन? डाक्टर बन्नको लागि। किन? पैसाको निम्ति। किन? पैसा भयो भने घर इत्यादि सामान किन्न सक्छु। किन? त्यसबाट मलाई सुख मिल्छ। आनन्द किन चाहन्छौ। यसको उत्तर उसले दिन सकेको थिएन। र हामीलाई पनि यो अनुभवमा हामीलाई सबैलाई छ कि हामी आनन्दकै निम्ति कर्म गर्छौँ, आनन्दकै निम्ति सङ्कल्प गर्छौँ। तर किन आनन्द चाहन्छौँ यसको उत्तर हामीलाई थाहा थिएन। अब हामी थाहा पाउनेछौँ। हेर्नुस् शास्त्र भन्दछ अंशो नाना व्यपदेशात् ब्रह्मसूत्र 2:3-42 अर्थात् हामी भगवानका अंश हौँ। ममैवांशो जीवलोके जीवभूत सनातन गीता 15:7। भगवानले पनि बताउनु भयो जीवात्मा भगवानका अंश हुन्। त्यसै गरी तुलसीदासजी महाराजले पनि बताउनु भयो ईश्वर अंश जीव अविनाशी चेतन अमल सहज सुख राशि। जीवात्मा भगवानको अंश हो। यो कन्क्लुजन। र अब एउटा सिद्धान्त छ, अकाट्य सिद्धान्त। त्यो के हो भने प्रत्येक अंशले आफ्नो अंशीलाई चाहन्छ, स्वाभाविक रूपमा प्रेम गर्छ। जस्तै हातमा भएको मोबाइल यदि कुनै कारणवश छुट्यो हातबाट भने कहाँ जान्छ? आकाशतिर जान्छ? जाँदैन, पृथ्वीतिर जान्छ। किन? किनकि त्यो मोबाइल पृथ्वीको अंश हो। पानी
सर्वत्र, चाहे हिमालमा होस्, पहाडमा होस्, तराईमा होस्, पानी निरन्तर आफ्नो अंशी समुद्रतर्फ जानको लागि प्रयत्न गरिरहन्छ, निरन्तर अविरल प्रयत्न गर्दछ। कुनै जलाशयभित्र पानीको फोका छ भने, त्यो पानीको फोका हावाको फोका छ भने, त्यो हावाको फोका बिस्तारै बिस्तारै पानीमा माथि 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 उठ्दै गएर अन्तिममा वायुमण्डलमा मिसिन्छ। किन? किनकि त्यो हावाको फोका वायुमण्डलको अंश हो। अर्थात् यो अकाट्य सिद्धान्त हो कि प्रत्येक अंशले आफ्नो अंशीलाई चाहन्छ, प्रेम गर्छ। त्यसै गरी अघि भर्खरी वेद शास्त्रबाट हामीले सिद्ध गरेका थियौँ कि जीवात्मा भगवानको अंश हो, त्यही भगवानको या आनन्दको अंश भएको कारणले गर्दा हामी सबै निरन्तर आनन्द चाहन्छौँ। बुझ्नुभयो? यसरी हुन्छ। हेर्नुहोस्, भगवान आनन्द हुनुहुन्छ, आनन्द सिन्धु हुनुहुन्छ, जीवात्मा भगवानको अंश हो र आनन्द भगवानको अंश अर्थात् आनन्दको अंश भएको कारणले गर्दा जीवात्माले भगवानलाई अथवा आनन्दलाई निरन्तर प्रेम गर्दछ। र केवल भगवानलाई होइन, हामी ईश्वरीय गुणलाई पनि प्रेम गर्दछौँ। जस्तै सत्य, दया, अहिंसा, यी जति पनि ईश्वरीय गुण हुन्, दैवी गुण हुन्, यी दैवी गुणलाई पनि हामी स्वाभाविक रूपमा प्रेम गर्दछौँ। अब यहाँहरूलाई लाग्ला कि यो घोर कलियुगमा दैवी गुणलाई कसले प्रेम गर्छ र? जस्तै अब यहाँ उदाहरणद्वारा म सम्झाउँछु। सत्य, हामी सबै सत्यलाई प्रेम गर्दछौँ। तर गुरुजी, हामी त दिनको 10 चोटि झुट बोल्छौँ। झुट बोल्छौँ, ठिक हो, तर हामी यो आशा गर्छौँ कि अर्को व्यक्तिले मलाई सत्य बोलोस्। यदि अर्को व्यक्तिले मलाई झुट बोल्यो भने मलाई त्यो सह्य हुँदैन, मलाई त्यसबाट दुःख मिल्छ, पीडा मिल्छ। त्यसैले म चाहन्छु सबैले म प्रति सत्यको व्यवहार गरून्। त्यसै गरी चोरी, अब कसैलाई लाग्न सक्छ कि ठिक छ, म त चोरी कार्यलाई घृणा गर्छु, अस्तेय अर्थात् चोरी नगर्नु यो गुणसँग म प्रेम गर्छु। तर एउटा चोरले त चोरी गर्नु उसको ड्युटी हो, काम हो, त्यसैले उसले त्योसँग स्वाभाविक रूपमा प्रेम गर्छ होला। तर त्यसो होइन। मानिलिनुहोस् एउटा चोरले कहीँ गएर सम्पत्ति चोरेर लिएर आयो, घरमा राख्यो, राति सुत्यो, बिहान उठ्दा त्यो धनै छैन, कसैले राति चोरेर लगेछ भने अब त्यो चोरलाई पीडा हुन्छ कि सुख मिल्छ त्यसबाट? यदि उसले चोरीसँग प्रेम गरेको भए उसको धनको चोरी हुँदा पनि ऊ खुसी हुनुपर्ने, एहे मेरो त धन चोरी भएछ, अर्को एउटा म जस्तै व्यक्ति यहाँ टोलमा या गाउँमा या सहरमा रहेछ, मेरो पार्टीमा अर्को एकजना सदस्य बढेछ, के उसले यस्तो सोच्दछ र? सोच्दैन नि, उसलाई पनि त्यसबाट पीडा मिल्छ। त्यसैले हामी सबै सत्य, दया, अहिंसा यही चाहन्छौँ सबैबाट। यसको कारण के हो भने हामी ईश्वरीय गुणलाई पनि स्वाभाविक रूपमा प्रेम गर्छौँ। जीव अंश आनन्द गोविन्द राधे, याते जीव चाहे आनन्द बता दे। राधा गोविन्द गीत। जीव भगवानको अंश भएको कारणले गर्दा, आनन्दको अंश भएको कारणले गर्दा निरन्तर आनन्द चाहन्छ र निरन्तर अंशीको गुणसँग पनि प्रेम गर्दछ। यो विज्ञान हो, साइन्स हो। अस्तु, हामीले यही बुझ्यौँ कि हामी प्रतिक्षण आनन्द चाहन्छौँ, अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने, सधैँ रहिरहने आनन्द चाहन्छौँ र भगवान नै आनन्द भएकाले गर्दा, हामी भगवानको अंश भएको कारणले गर्दा हामी निरन्तर आनन्द चाहन्छौँ। तर जीवनभरि प्रयत्न गरेर पनि आजसम्म हामीले त्यो वास्तविक सुख प्राप्त गरेनौँ, किनकि आजसम्म त हामीलाई यही थाहा थिएन कि आनन्द भगवान हुनुहुन्छ। अब बुझौँ कि भगवानलाई कसरी प्राप्त गर्ने।
किनकि भगवान नै आनन्द हुनुहुन्छ। हामी आनन्दलाई चाहन्छौँ। आनन्द प्राप्त गर्नको निम्ति वेदले बतायो भगवानलाई प्राप्त गर्नुपर्छ। भगवानलाई प्राप्त गर्न साथ आनन्द त मिल्छ नै, भगवान नै आनन्द हुनुहुन्छ। अब भगवानलाई कसरी प्राप्त गर्ने यसको बारेमा जान्नु छ। आउनुस् वेदमा जाउँ। वेद भन्दछ तम ज्ञात्वा मृता भवन्ति, श्वेताश्वतरोपनिषद 3:7। अर्थात् भगवानलाई जानेर नै जीवले भगवानलाई प्राप्त गर्दछ र सधैँका लागि ऊ अमर हुन्छ। त्यसैले भगवानलाई प्राप्त कसरी गर्ने रहेछ? भगवानलाई जानेर। वेद बारम्बार यही बताउँछ, तमेव विदित्वाति मृत्युमेति नान्यः पन्था विद्यते यनाय, श्वेताश्वतरोपनिषद 3:8। अर्थात् भगवानलाई जानेर नै जीवले भगवानलाई प्राप्त गर्दछ, अमरता प्राप्त गर्दछ। नान्यः पन्था, अरू कुनै पनि उपाय छैन। श्वेताश्वतरोपनिषद 3:8। त्यसै गरी वेदमा यही बताइएको छ, क्षरम प्रधानममृता क्षरम हर क्षरात्माना विष, क्षरम प्रधानममृता क्षरम हर क्षरात्माना विशते देव एकः, तस्याभिध्यानात् योजना तत्त्वभावात् भूयश्चान्ते विश्वमाया निवृत्तिः, श्वेताश्वतरोपनिषद 1:10। अर्थात् क्षर ब्रह्म हुन्छ एउटा, अर्को अक्षर ब्रह्म हुन्छ आत्मा। क्षर ब्रह्म हो परिवर्तनशील संसार, र अर्को एउटा हुन्छ क्षर ब्रह्म र अक्षर आत्माको शासक भगवान। त्यो शासक भगवानलाई जानेर नै यो जीवले मायाबाट पार पाउन सक्छ, भगवानलाई प्राप्त गर्न सक्छ। यस प्रकारले वेदमा बारम्बार यही बताइयो कि भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। हेर्नुस्, जब जीवले भगवानलाई जान्दछ, वेद भन्दछ ज्ञात्वा देवं मुच्यते सर्वपाशहि, श्वेताश्वतरोपनिषद 1:8। यही मन्त्र श्वेताश्वतरोपनिषद 5:13 पनि छ, 6:13 पनि छ। अर्थात् भगवानलाई जान्नाले जीवको सम्पूर्ण बन्धनहरूबाट ऊ मुक्त हुन्छ। हामीले कर्म गर्छौँ नि, जति जति हामी कर्म गर्दछौँ, चाहे त्यो राम्रो कर्म होस्, पुण्य कर्म होस्, चाहे नराम्रो कर्म होस्, पाप कर्म होस्, यी दुवै कर्मको बन्धन हुन्छ। पुण्य पनि बन्धनकारी हो, पाप पनि बन्धनकारी हो। जबसम्म यी पुण्य र पापको बन्धनबाट छुटकारा पाउँदैन जीवले, तबसम्म ऊ यो मायाबाट पार हुन सक्दैन, त्यो अनन्त आनन्द प्राप्त गर्न सक्दैन। र यो बन्धनबाट जीवले तब पार पाउँछ जब उसले भगवानलाई जान्दछ। भगवानलाई जानेर नै ते वै विदन्त्यति तरन्ति च देव मायाम, भागवत 2:7-46। वेदव्यासजीले पनि बताउनु भयो कि भगवानलाई जानेर नै जीवले यो मायाबाट पार पाउन सक्छ। चाहे जोसुकै होस्, जतिसुकै पापी होस्, यदि उसले भगवानलाई जान्यो भने तुरुन्तै भगवानलाई प्राप्त गर्दछ। र आजसम्म भगवानलाई नजानेको कारणले गर्दा हामीले निरन्तर प्रयत्न गरेर पनि आनन्द पाउन सकेनौँ। हेर्नुहोस्, हाम्रो दशा यति दयनीय छ। शास्त्र भन्दछ कि आनन्द सिन्धु मध्य तव बासा, बिनु जाने कस मरत पियासा। विनय पत्रिका। तुलसीदास जी महाराज भन्नुहुन्छ कि जीवात्मा आनन्द सिन्धुको मध्य, समुद्रको, आनन्द रूपी समुद्रको बीचमा छ। तर म यो आनन्दको समुद्रको बीचमा छु, यो आनन्दको समुद्र हो, अथवा आनन्दलाई नजानेको कारणले गर्दा ऊ आनन्द रूपी समुद्रको बीचमा रहेर पनि प्यासी छ।
यो दयनीय अवस्था छ। हेर्नुहोस्, वेद भन्दछ द्वा सुपर्णा सयुजा सखाया समानम वृक्षम परिखस्व जाते, अर्थात् हाम्रो हृदय रूपी हाम्रो हृदयमा दुईवटा पक्षी छन्, एउटा त जीवात्मा, अर्को परमात्मा आनन्द सिन्धु भगवान हुनुहुन्छ र सँगै हुनुहुन्छ। उहाँ यस्तो सखा हुनुहुन्छ भगवान कि कहिल्यै पनि हाम्रो साथ छोड्नुहुन्न। यदि हामी कुकुर बन्यौँ भने उहाँ पनि कुकुर बन्नुहुन्छ, हामी बिरालो बन्यौँ भने उहाँ पनि बिरालो बन्नुहुन्छ, हामी नरक गयौँ भने उहाँ पनि सँगसँगै नरक जानुहुन्छ। त्यस्तो नित्य सनातन सखा हुनुहुन्छ भगवान र उहाँसँग हामी विमुख छौँ। छन त सँगै छौँ तर पीठ गरेर बसेका छौँ। उहाँलाई नजानेको कारणले गर्दा हामी दुखी छौँ। हाम्रो स्थिति यदि व्याख्या गर्नु पर्यो भने एउटा दृष्टान्त काफी छ। मानिलिनुहोस् एउटा अत्यन्त गरिब व्यक्ति छ, उसको कमण्डलु होस् या झोला होस्, त्यसमा पारसको मडी छ। ध्यान दिनुहोस्, अत्यन्त गरिब छ तर पारसको मडी छ। उसलाई मसँग पारसको मडी छ भन्ने थाहा नभएको कारणले गर्दा ऊ गरिब छ, पारस मडी भएर पनि गरिब छ। ठीक यस्तै हाम्रो हालत छ। हामी जीव की दशा ऐसी गोविंद राधे, सिंधु बीच मीन जैसे प्यासी बता दे। राधा गोविंद गीत। पानी मह मीन प्यासी, सुनी सुनी मोही आवत हाँसी। कबीरदास जीले पनि बताउनु भयो कि जल निधिको बीचमा आनन्दै आनन्दको बीचमा जीवात्मा छ, तर नजानेको कारणले गर्दा ऊ प्यासी छ, दुखी छ, अहिलेसम्म आनन्द मिलेन। त्यसैले शास्त्र भन्दछ भगवानलाई जान। त्यो गरिब व्यक्ति जसको झोलामा पारस मडी छ, यदि उसलाई धनी बन्नु पर्यो भने के गर्नुपर्छ? केही गर्नुपर्छ? पर्दैन। केवल जाने पुग्छ कि ए मसँग त पारस मडी छ, जान्न साथ ऊ संसारकै सबैभन्दा धनी व्यक्ति हुन्छ। त्यसै गरी तुलसीदास जी महाराज भन्नुहुन्छ जानत तुमही भए जाई। भगवानलाई जान्न साथ जीवले भगवानलाई प्राप्त गर्छ र भगवानलाई प्राप्त गर्न साथ अनन्त आनन्दले युक्त हुन्छ, लबालब हुन्छ। त्यसैले यो क्रमलाई नबिर्सिनुहोस्। हामी आनन्द चाहन्छौँ, त्यो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले आनन्द पाउनको लागि भगवानलाई पाउनु पर्यो र भगवानलाई पाउनको निम्ति भगवानलाई जान्नु पर्यो। किनकि वेदले त यही बतायो कि भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यसैले अब हामी कहाँ आइपुग्यौँ? भगवानलाई जान्नु छ। भगवानलाई जान्न साथ भगवानलाई प्राप्त गर्न सकिन्छ। प्राप्त गर्न साथ आनन्द प्राप्ति हुन्छ। आनन्द प्राप्त हुन साथ हाम्रो अनादिकालदेखिको आनन्दको खोजी समाप्त हुन्छ। त्यसपछि हामी सधैँका लागि सुखी हुन्छौँ। त्यसैले भगवानलाई जान्नु छ। अब भगवानलाई कसरी जान्न सकिन्छ यसको समाधान गर्नु छ, गरिनेछ, तर अर्को पटक। जय श्री राधे।